काठमाडौँ महानगरपालिकाले आफ्नो नगरसभाको 11 अधिवेशनबाट नीति तथा कार्यक्रम अनुसार नै न्यायिक समितिको यो राष्ट्रिय सम्मेलन आयोजना गरेको हो। स्थानीय तहमा रहेका न्यायिक समितिहरू बीच भएका न्याय सम्पादनका क्रममा भएका तीता मीठा अनुभवहरू र सँगसँगै असल अभ्यासहरू सफल उदाहरणहरू आदान प्रदान गरिनुपर्छ र त्यो गर्नका लागि पनि यो सम्मेलन आयोजना गरेका हौ। सबै स्थानीय सरकारका न्यायिक समितिहरूको कार्य सम्पादनलाई एकरूपता ल्याउन पनि जरुरी भइसकेको छ र यो उद्देश्यका साथ पनि आज हामीले यो कार्यक्रम आयोजना गरेका हौ। न्याय सम्पादनमा न्याय समितिको संस्थागत सशक्तिकरणको आवाज अब बुलन्द हुनुपर्छ। त्यो आवाज बुलन्द गर्ने उद्देश्यले पनि आज यो कार्यक्रम हामी सबैजनाले आयोजना गरेका हौँ। हामी सबैजनाको सहभागिता पनि त्यसैको लागि पनि रहेको छ। न्यायिक समितिका लागि प्रचलित कानुनहरू बनेका छन् र ती प्रचलित कानुनहरूमा न्यायिक अधिकार भने न्यून छ र सङ्कीर्ण पनि छ। कति धेरै उपलब्ध भएका अधिकारहरू दोहोरो जिम्मेवारीमा परेको छ र स्पष्ट पनि छैन। के गर्ने कसो गर्ने भन्ने अन्यल काठमाडौँ महानगरपालिकादेखि लिएर देशैभरिको पालिकामा यो अन्यलता पनि छ। र त्यति मात्र होइन, विगतमा स्थानीय निकायलाई दिएको अधिकारबाट पनि न्यायिक समितिलाई दिएको न्यायिक अधिकार भने कटौती भएको छ, अझै साँगुरो हुँदै पनि गएको छ। यो यथार्थ पनि हामीमा छ र मुलुकको शासकीय संरचना सङ्घीय प्रणालीमा गएसँगै सङ्घीय प्रणालीमा गएको यो तथ्यको मर्मलाई बुझेर पनि स्थानीय विवाद निरूपणमा न्यायिक अधिकार अपेक्षित रूपमा निक्षेपित भने हुन सकेको छैन। र यो सबै कुराहरूलाई ध्यान गरेर सम्बोधन गर्नैकै लागि भनेर राष्ट्रिय सम्मेलनको आवश्यकता पनि भएको हो। देशभरिकै 753 स्थानीय तहमा रहेको न्यायिक समितिको तर्फबाट संयोजक वा सदस्यज्यूहरूको सहभागिता रहने गरी आयोजना गरेको यो सम्मेलनमा पनि विशेष गरी हामी अरू विभिन्न विषयमा छलफल अरू बेला गरिरहेका हुन्छौँ। न्यायिक समितिले अलि धेरै कोठा नपाएको पनि अवस्था छ, त्यसकारण हामी यो दुई दिनमा अरू यत्र तत्र सर्वत्र विभिन्न विषयवस्तुमा कुरा गर्नु त छँदैछ, तर छरिएर होइन, हामी न्यायिक समितिकै विषयमा न्यायिक समितिको काम कर्तव्यसँग जोडिएर नै छलफल गर्नेछौँ। यो कार्यक्रम न्यायिक समितिसँग नै सम्बन्धित पनि छ। आज र भोलि गरी सञ्चालन हुने यो सम्मेलनमा भने न्यायिक समितिको अवधारणा के का लागि के हो भन्ने WH क्वेसनदेखि लिएर हामीले गर्ने मिलापत्र र निर्णय कार्यान्वयनसम्मका विषयहरूमा केन्द्रित हुनेछन्। र त्यसै गरी यति मात्र नभएर न्याय सम्पादनमा न्यायिक समितिको क्षेत्राधिकार, यसको प्रचलन, स्थानीय विवादको समाधानमा मेलमिलाप प्रक्रिया र मेलमिलाप प्रक्रियाको प्रवर्धन, त्यति मात्र नभएर न्यायिक समितिले गर्ने न्यायिक निर्णय र यसका लागि अनिवार्य रूपमा पालना गर्नुपर्ने प्रक्रियाहरू, न्यायिक समिति मार्फत भएका मिलापत्र र निर्णयको प्रभावकारी कार्यान्वयन, धेरैको गुनासो कार्यान्वयनमा छ र कार्यान्वयनका बारेमा प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्नका लागि पनि आवश्यक संस्थागत प्रवर्धन र त्यसै गरी गर्नुपर्ने कार्यहरूका सम्बन्धमा भने कार्यपत्रहरू प्रस्तुत हुनेछन्। टोटलमा आज र भोलि गरेर 5 कार्यपत्र हामीसँगै जोडिएको विषयमा कार्यपत्र प्रस्तुत हुनेछ। सम्मेलनमा पीस हुने कार्यपत्रहरूमा केन्द्रित भएर हामी आज सुन्नेछौँ, भोलि पनि पहिलो र दोस्रो दुईवटा सत्र भोलि पनि सुन्नेछौँ र सुनिसकेपछि धेरै मनमा प्रश्नहरू पनि हुन्छन्, जिज्ञासाहरू हुन्छन्, भन्नै पर्ने कुराहरू पनि हुन्छन्, यो कुरा त सम्बोधन गर्नै पर्छ भन्ने थुप्रै कुराहरू हुन्छन् र ती कुराहरूलाई भने समूहगत रूपमा छलफल गरी प्रस्तुत गर्ने कार्यक्रम पनि तय गरेको छ, जसले गर्दा त्यो समूहगत छलफलमा भने सबैजनाले बोल्ने समय नपाए पनि सबैको आवाज त्यो छलफलबाट आउनेछ भन्ने विश्वास लिएका छौँ। समूहगत छलफलमा महत्त्वपूर्ण निष्कर्ष आउनेछ भन्ने कुरामा पनि हामी आशावादी छौँ। सम्मेलनले न्यायिक समितिको काम कारवाहीलाई थप प्रभावकारी बनाई न्यायमा सर्वसाधारणको पहुँच
वृद्धिमा पनि योगदान पुर्याउने छ भन्ने पनि अपेक्षा लिएको छ यसको साथसाथै प्रमुख सवाल दिशा निर्देशन गर्नुपर्ने विषयहरू समितिको क्षमता विकास आपसी समन्वय सम्बन्ध संचार र सहकार्यका कार्यक्रमहरूलाई पनि निरन्तर रूपमा अगाडि बढाइरहनका लागि पनि हामीले संस्थागत संरचनाको आवश्यकता भएको कुरा महसुस गरेका छौँ र संस्थागत संरचनाको अवधारणा पनि अघि सारेका छौँ र देशभरिक न्यायिक समितिले दिशा निर्देशन गर्ने गरी यो उद्देश्यका साथ भने न्यायिक समिति काठमाडौँ घोषणा समेत हामीले जारी गर्नेछ र त्यसबाट भने न्याय सम्पादन तथा स्थानीय विवाद निरूपणमा निकै सहयोग पुग्ने पनि हामीले अपेक्षा लिएका छौँ सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू प्रस्तुत भएका सबै कार्यपत्र छलफलका क्रममा आएका विषयवस्तुहरू त्यहाँ आएका धारणाहरू कार्यपत्रले निकालेका निचोड र त्यति मात्र होइन न्यायिक समितिको घोषणा र सँगसँगै न्यायिक समितिको काठमाडौँ घोषणा सम्मेलन सम्बन्ध तस्बिरहरूदेखि लिएर अन्य सन्दर्भका सामग्रीहरू समेत समेटेर न्यायिक समिति राष्ट्रिय सम्मेलन दिग्दर्शन समेत हामीले प्रकाशन गर्ने गरी सबै स्थानीय तहमा पठाउने गरी योजना पनि यस सम्मेलनमा प्रस्तुत गर्न चाहन्छौँ यसै गरी सबै न्यायिक समितिबाट सम्पादन हुने न्यायिकसँग सम्बन्धित काम कारवाही यस सम्मेलनबाट जब छिटो छरितो प्रभावकारी सर्वसुलभ र जनुदायित हुन सक्छ तब मात्र यस सम्मेलनको महत्त्व झल्किन्छ यो आज र भोलिको कार्यक्रमले होइन यो पाँच वर्षको अवधिले यो सम्मेलनको महत्त्व झल्काउँछ र काठमाडौँ महानगरपालिकाको यो पवित्र उद्देश्य पनि तब मात्र पुरा हुन्छ त्यसकारण यो सम्मेलन पश्चात घर जाँदाखेरि हजुरहरूले बोक्नुभएको ब्यागमा थुप्रै ऊर्जा बोकेर पनि जानुहुनेछ भन्ने अपेक्षा लिएका छौँ थुप्रै सकारात्मक सोच पनि लिएर जानुहुनेछ भन्ने पनि अपेक्षा लिएका छौँ र हामीले उठाउनुपर्ने आवाजहरू जुन तिनै तहको सरकारले सुन्नुपर्ने आवाजहरू यतै छोडेर हामीले केन्द्रसम्म पुर्याउने पनि प्रयास गर्नेछौँ र सँगै केही आफ्नो अनुभव पनि राख्न चाहे यो 9-10 महिनाको अनुभवबाट काठमाडौँ महानगरपालिकाको उपप्रमुखको हैसियतले निर्वाचित भइसकेपछि आजसम्म हामीले न्यायिक समितिमा काम गरिरहँदाखेरि थुप्रै सिकाइत भोगाईहरू पनि रहे सायद यो पछिको लागि मोटो एकदमै बाक्लो किताब पनि बन्छ होला र सँगसँगै काम गरिरहँदाखेरि हामीलाई न्यायिक समितिले गर्ने काम भनेको जनप्रतिनिधिहरू स्थानीय विषयवस्तुमा पोख्त हुन्छन् स्थानीय विषयवस्तुका व्यवहारिक पक्षमा हामी पोख्त हुन्छौँ तर न्यायिक समितिले गर्ने काम भनेको विशुद्ध टेक्निकल पनि छ अक्षरश पालना गर्नु पनि पर्नेछ त्यस कारण पनि न्यायका ती टेक्निकल कुराहरूबारे पनि अभिमुखीकरण समय समयमा भइदिँदो हो त हामीले सोचिएको यो सङ्घीयताको परिकल्पनाको अर्थ तब मात्र पुग्ने थियो घर घरमा सरकार घर घरमा न्याय भन्ने कुरा तब मात्र पुग्ने थियो भन्ने आभास पनि हामीले गर्यौँ र त्यस कारण पनि उपप्रमुखहरू र सँगै उपप्रमुख मात्र नभएर उपाध्यक्ष मात्र नभएर न्यायिक समितिका सदस्यको क्षमता विकासमा पनि उत्तिकै महत्त्वका साथ अब सङ्घ प्रदेशले पनि हेर्नुपर्ने आवश्यकता भइसकेको छ ढिलो हुनबाट रोक्नुपर्ने जोगाउनुपर्ने अवस्था पनि आइसकेको छ एक्सिडेन्ट हुनुभन्दा अगाडि नै हामीले यो कुरामा ध्यान दिन सक्यौँ यो विषयमा छलफल गर्न सक्यौँ भने प्रिभेन्सन इज बेटर देन क्योर भन्ने कुरा बल्ल यथार्थमा पूर्ति हुनेछ जस्तो लाग्छ र त्यसकारण पनि हामीले यो कार्यक्रम काठमाडौँ महानगरपालिकाले दोस्रो तेस्रो चौथो पाँचौँ वर्षसम्म पूर्ण हुँदैन यो पहिलो वर्षमै गर्नुपर्छ पहिलो वर्षमै यो आवाज उठाउनुपर्छ भनेर यो कार्यक्रम पनि आयोजना गरेका हौँ र हिजो अस्ति मात्रै हामीले पोखरा महानगरपालिकाको प्रमुख उपप्रमुखज्यूसँग पनि कुरा गऱ्यौँ पोखराबाट पनि देशव्यापी रूपमा समावेश सहभागिता हुने गरी हामीले पनि राष्ट्रिय सम्मेलन गरेका छौँ है भन्नुभयो त्यो जान्न पाउँदा निकै खुसी पनि लाग्यो र सँगसँगै
काठमाडौँ महानगरपालिकाले नै गरेको यो पहिलो राष्ट्रिय सम्मेलन हो. हामी क्रम संख्यामा नअड्क्यौँ, मर्ममा हामीले ध्यान दिन सक्यौँ भने सकारात्मक सन्देश पनि दिन पुग्छ जस्तो लाग्छ. र त्यसको अर्थ चाहिँ के हो भने अब संस्थागत हुन पनि जरुरी छ. संस्थागत भइसकेपछि हामीले पोखरालाई एक नम्बर, काठमाडौँलाई दोस्रो नम्बर, र भोलि कसैले अर्को वर्ष हामी राष्ट्रिय सम्मेलन गर्छौँ भन्नुभयो भने तेस्रो नम्बर दिएर पनि, र क्रम सङ्ख्या मात्र हामीले ह्यान्ड ओभर गर्दैनौँ. आज गरेको भोलि गरेको कार्यक्रम सबै दस्तावेज सहित अब कसले कार्यक्रम राष्ट्रिय सम्मेलन गर्नुहुन्छ उहाँहरूलाई हामीले सौहार्दताका पूर्वक हामी ती डकुमेन्टहरू पनि दिनेछौँ जसले गर्दा न्यायिक समितिको सम्मेलन राष्ट्रव्यापी हुने यो सम्मेलनको अर्थ र यसको पिल्लर अझ धेरै बलियो हुँदै जानेछ भन्ने पनि अपेक्षा लिएका छौँ. र यसले एउटा सकारात्मक सन्देश नै दिन्छ जस्तो पनि लाग्छ मलाई. र यति भन्दै अब भने अन्त्यमा काठमाडौँ महानगरपालिकाको निमन्त्रणालाई सहर्ष स्वीकार गरी उपस्थित हुनुभएका सम्माननीय प्रधानमन्त्रीज्यूलाई विनम्र आभार प्रकट गर्न चाहे, धेरै धेरै धन्यवाद पनि दिन चाहे. आज उठेका विषयहरू, अब त विषय उठ्न अझै बाँकी छ, कार्यपत्रबाट आएका कुराहरू हामी सम्माननीय ज्यूतर्फ पनि हामी टक्राउनेछौँ र त्यसबाट पनि यी विषयहरूलाई सम्बोधन गर्नको लागि सहजीकरण र समन्वय गर्नुहुनेछ. र अब क्याबिनेटमा विभिन्न पूर्वाधारका मात्र कुरा होइन, न्यायिक समितिका विषय पनि उत्थान हुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ. र सँगसँगै आज हाम्रो आतिथ्यता ग्रहण गरी पाल्नुभएका मान्य मन्त्रीज्यूहरू र सँगसँगै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएको छ र सबैभन्दा महत्त्वपूर्ण भनेको देशैभरिबाट पाल्नुभएका उपप्रमुखज्यूहरू, उपाध्यक्षज्यूहरू, न्यायिक समितिका सदस्यज्यूहरू, यहाँहरू सबैजनालाई काठमाडौँमा स्वागत छ. यो दुई दिनको बसाइ सुखद रहोस्, यो दुई दिनको बसाइ साँच्चिकै अर्थपूर्ण रहोस् र ब्यागभरि र खल्तीभरि तपाईँहरूले ऊर्जा बोकेर जानुहोस् भन्ने कामना गर्दछु. यति भन्दै यो आजको उद्घाटन सत्रको समापन भएको पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु.